नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभाको 19 सिटका लागि 52 जनाको उम्मेदवारी, पहिले हारेका र आफू अनुकूलका पात्र शीर्ष नेताको छनौटमा। सिट बाँडफाँडमा सत्ता गठबन्धनका साना दलले बुझाएनन् चित्त, सीके राउतको आफ्नै उम्मेद्वार सरकार छाड्ने मनस्थितिमा उन्मुक्ति। ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN1 नेपालमा पहिलो पटक पुष्टि, 16 नमुना मध्य 7मा भेटियो संक्रमण। नेपालमा लगानीको वातावरण सहज भइ नसकेको उद्योगीको भनाई, अर्थतन्त्र चलायमान बनाउन धेरै कानून खारेज गर्नुपर्ने तर्क। र बंगलादेशमा विपक्षीको बहिष्कार बीच भएको चुनावमा अवामी लिगले ल्याए बहुमत, पाँचौं पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हसिना। अब समाचार विस्तारमा। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 52 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। साथै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 गरी 52 जनाको उम्मेद्वारी दर्ता भएको हो। तर यसपटक पनि दलहरूले पहिले परीक्षण भइसकेका र आफ्ना नजिकका व्यक्तिलाई प्राथमिकता दिएका छन्। एक रिपोर्ट। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 52 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार सोमबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म 7 वटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा 52 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। साथै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट गरी जम्मा 5 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ, जसमा सत्ता गठबन्धनका तर्फबाट अन्यमा कंग्रेसका कृष्ण प्रसाद सिटौला र महिलातर्फ माओवादीकी चम्पा देवी कार्कीले उम्मेद्वारी दर्ता गराएका छन् भने एमाले कोशीको अन्य क्लस्टरमा भोजपुरका परशुराम अधिकारी र महिला क्लस्टरमा सुनसरीकी रुक्मिणी कोइरालाको उम्मेद्वारी दर्ता गराएको छ। मध्य प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट गरी जम्मा 5 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ, जसमा गठबन्धनबाट नेपाली कंग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना र जनता समाजवादी पार्टी जसपाबाट पूजा चौधरीले उम्मेद्वारी दर्ता गराएका छन्। यस्तै सत्ता गठबन्धनको जनमत पार्टीले मध्य प्रदेशमा अन्य तर्फबाट राष्ट्रिय सभा सदस्यका लागि छुट्टै उम्मेद्वारी दर्ता गराएको छ। जनमतका रामशंकर महासेठले मनोनयन दर्ता गरेका हुन्। एमाले उम्मेद्वार परिवर्तन गरेर महतवारीका अर्जुन सिंहको ठाउँमा जनकपुर धामकी विजेता झालाई उम्मेद्वार बनाएको छ। यसै बागमती प्रदेशमा महिला समूहका लागि 4 राजनीतिक दलका तर्फबाट, दलित समूहका लागि 3 राजनीतिक दलका तर्फबाट, अपाङ्ग भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 4 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 4 राजनीतिक दलका तर्फबाट गरी जम्मा 15 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ, जहाँ सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसले अन्यमा जित जंग बस्नेतलाई उम्मेद्वार बनाएको छ। एमाले महिला क्लस्टरमा दोलखाकी रोज कुमारी चौलागाईलाई उठाएको छ। यस्तै गण्डकी प्रदेशमा महिला समूहका लागि 3 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट गरी जम्मा 8 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता गराएको छ, जसमा गठबन्धनबाट अन्यतर्फ गोर्खाका किरण बाबु श्रेष्ठ,
अपाङ्गता अल्पसंख्यकबाट पदम बहादुर परियार र महिलामा मनरूपा शर्माले उम्मेद्वारी दर्ता गराएका छन्। गण्डकीबाट एमालेले अन्यमा स्याङ्जाका चक्रबहादुर पराजुली, अपाङ्गता अल्पसंख्यकबाट मुस्ताङका हेमन्त शेरचन र महिलाबाट गोर्खाकी सम्झना देवकोटाको उम्मेद्वारी दर्ता गराएको छ भने राप्रपाले नेता रामबहादुर भण्डारी र गौमाया श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा महिला समूहका लागि 3 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 4 राजनीतिक दलका तर्फबाट गरी जम्मा 7 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ, जसमा लुम्बिनीमा नेपाली कंग्रेसले गुल्मीकी विष्णु कुमारी सापकोटालाई उम्मेद्वार बनाएको छ भने माओवादी केन्द्रले झक्कु सुवेदीलाई उम्मेद्वार बनाएको छ। नेकपा एमाले 2 जना उम्मेद्वार उठाएको छ। महिलाबाट दाङकी तुलसा कुमारी केसी र अन्यमा पाल्पाका झपेन्द्र बहादुर घर्तीलाई उम्मेद्वार बनाएको छ। यस्तै कर्णाली प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट, दलित समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 2 राजनीतिक दलका तर्फबाट गरी जम्मा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ, जसमा गठबन्धनबाट महिला कोटातर्फ एकीकृत समाजवादीकी सावित्री मल्ल दैलेख, दलित कोटामा माओवादीका विष्णु विकल्प कालीकोट र अन्यतर्फ कंग्रेसका कृष्ण रोकायले उम्मेद्वारी दर्ता गराएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 2 राजनीतिक दलका तर्फबाट गरी जम्मा 6 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ, जसमा गठबन्धनका तर्फबाट कंग्रेसका बलदेव बोहरा र नारायण भट्टले उम्मेद्वारी दर्ता गराएका छन् भने एमालेका तर्फबाट महिलाबाट कैलालीकी सावित्रा देवी घिमिरे, अन्यबाट कञ्चनपुरकी सूर्य प्रसाद खरेल र अपाङ्गता अल्पसंख्यकबाट कैलालीका रामचन्द्र जोशीले उम्मेद्वारी दर्ता गराएका छन्। माघ 11 गते 19 स्थानका लागि हुने निर्वाचनमा मुख्य रूपमा सत्ता गठबन्धन र नेकपा एमाले बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 24 गते उम्मेद्वारहरूको विरोधमा उजुरी दिने, पुस 25 र 26 गते मनोनयन पत्र र उजुरी उपर जाँच बुझ गरी नामावली प्रकाशित गर्ने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने र 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुनेछ। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरो। राष्ट्रिय सभा निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक प्रतिनिधित्व नभएको भन्दै संवैधानिक आयोगले असन्तुष्टि जनाएको छ। आदिवासी जनजाति आयोगले राजनीतिक दलहरूले विभिन्न छिद्र हेरेर संविधानको कार्यान्वयन नचाहेको आरोप समेत लगाएको छ। उसले राष्ट्रपतिले बुझाएको वार्षिक प्रतिवेदनमा गरेको सिफारिस समेत सरकारले अझै कार्यान्वयनमा नलगेको भन्दै आपत्ति समेत जनाएको छ। एक रिपोर्ट। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारी दिने क्रममा आदिवासी जनजातिको समानुपातिक प्रतिनिधित्व नभएकोमा संवैधानिक आयोगले असन्तुष्टि जनाएको छ। 35% भन्दा बढी जनसंख्या भएको आदिवासी जनजाति समुदायलाई संविधानको भावना अनुसार उम्मेद्वार नदिएको भन्दै आदिवासी जनजाति आयोगले राजनीतिक दलहरूप्रति असन्तुष्टि जनाएको हो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले संविधानको भावना अनुसार राष्ट्रिय सभा निर्वाचनमा समानुपातिक प्रतिनिधित्व हुने गरी राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वारी नदिएको दावी गरे। उनले राष्ट्रिय सभा विभिन्न जाति जनजातिको प्रतिनिधित्व गराउने सभा भए पनि यसको अवमूल्यन गरिएको धारणा राखे। संविधानको भावना चाहिँ त्यो कुल्चिएको हो भन्ने हामीले ठान्छौँ। त्यसै गरी आदिवासी जनजाति पनि, मैले अघि भने आदिवासी जनजातिको चाहिँ 35%भन्दा बढी जनसङ्ख्या भएको समुदायको राष्ट्रिय सभामा चाहिँ एउटा पनि नपर्नु भनेपछि त्यो त संविधानको मर्म अनुसार त भएन नि। अध्यक्ष थापा मगरले मुद्दा मामिलामा गर्ने काम संवैधानिक आयोग लाग्नु हुँदैन भन्ने मान्यताका आधारमा यसमा आफूहरू अदालतमा नगएको पनि स्पष्टीकरण दिए। संवैधानिक निकाय भएकाले राजनीतिक दललाई विपक्षी बनाएर मुद्दा मामिला गर्ने काम त्यति सान्दर्भिक नहुने उनको तर्क छ। राज्यको हरेक काममा चाहिँ हामीले मुद्दै बोकेर जानुपर्छ भन्ने छैन के भन्ने हुँदैन। एउटा संवैधानिक निकायले आफ्नो काम गर्ने हो, त्यहाँ चाहिँ कानुन संविधान अनुसार चाहिँ राजनैतिक पार्टीहरूलाई, सरकारलाई, राज्यलाई सिफारिस गर्ने हो, सुझाव दिने हो। तर अब मुद्दा नै गरिराख्यो भने त अब त्यो मुद्दा त कति वर्ष लाग्छ के त्यतातिर चाहिँ जानुहुन्न भन्ने चाहिँ आदिवासी जनजाति आएको धारणा छ।
अध्यक्ष मगरले आयोगले आर्थिक वर्ष 2077-78 राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदनमा गरेको सिफारिस सरकारले अझै कार्यान्वयन नगरेकोमा पनि आपत्ति जनाए। अध्यक्ष थापा मगरले संविधानको भावना अनुसार स्थानीय तहमा पनि आदिवासी जनजातिको प्रतिनिधित्व गराउन निर्वाचन आयोग र राजनीतिक दलहरूलाई दबाब दिए। 7 स्टार 4K लागि राजनीतिक ब्युरोको रिपोर्ट। अब पालो जनता के भन्छन्को। माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनका लागि आज उम्मेदवारी दर्ता भएको छ। सत्ता गठबन्धन तथा प्रतिपक्षी दलले गरी 52 जनाको उम्मेदवारी दर्ता गराएका छन्। तर अधिकांश उम्मेद्वार जनताबाट अस्वीकृत भएकाहरू छन् भने नेताहरूका आसेपासे पनि उम्मेद्वार बनाइएका छन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, राष्ट्रिय सभा निर्वाचनका लागि दलले उभ्याएका उम्मेद्वार तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै। एकपल्ट अस्वीकृत भइसकेपछि जनताले रिजेक्ट गरेपछि त्यस्ता मान्छेलाई उठाउनै नहुने कुरा हो। अब संस्कार नभएका दलहरूले यो गर्ने हाम्रो देशमा यस्तै त हो नि। यो नयाँ कुरा होइन, जहिले पनि आफू र आफ्नालाई नै फर्स्टमा प्रायोरिटी दिने, त्यो चाहिँ अब क्यान्डिडेटको चाहिँ योग्यता क्षमताको हिसाबले त्यो सिट पाउने जुनसुकै पोजिसनमा पनि त्यस्तो खालको चाहिँ देखिरहेको छैन। उहाँहरूले आफूले काम त गर्न सक्नु भएन तर पनि फेरि आफूले काम गर्न नसक्दा नसक्दै पनि फेरि अरू मान्छेलाई काम गर्नै नसक्ने आफू जस्तै मान्छेहरूलाई मात्र थुपार्ने काम गर्नुभएको छ। देशको लागि हित हुने काम गर्नुभएको छैन। दलहरूसँग केही आशा नगरे हुन्छ, तपाईँहरूले पनि नगरे हुन्छ, हामीले पनि नगरे हुन्छ। यी केही गर्दैन नि, जीवनार गर्ने मात्रै हो। आफ्ना मान्छेलाई आर्थिक पनि तिनीहरूलाई नै गर्नुपर्ने, हगि पद पनि तिनीहरूलाई नै चाहिने, कसैले के गर्दैन, मिलेर खाएको छन् दलहरूले। त्यो आफ्नो पार्टीको मान्छे राख्नुभन्दा पनि होइन, राम्रो छवि भएको स्वतन्त्र मान्छे, राम्रो विचार भएको मान्छेहरू राख्दा राम्रो हुन्थ्यो। करिब एक साताको रस्साकस्सीसँगै सत्ता गठबन्धनभित्रबाट राष्ट्रिय सभामा रिक्त 19 सिटका लागि भागबन्दा टुङ्गियो। उम्मेद्वार चयन भयो र उम्मेदवारी पनि दिए। सत्तामा सहभागी कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले सिट पाए पनि अन्य दलले भने पाउन सकेनन्। जनमोर्चालाई राष्ट्रपतिबाट मनोनित गर्नेमा आशा देखाइयो भने नागरिक उन्मुक्ति र जनमत जिल्ल परे। यसकै कारण सत्ता गठबन्धनभित्र अर्को असन्तुष्टि पैदा भएको छ। जनताले मधेस र लुम्बिनीबाट 2 उम्मेद्वार उठाएको छ भने उन्मुक्तिले सत्ता छाड्नेसम्मको सङ्केत गरेको छ। एक रिपोर्ट। सत्ता गठबन्धनभित्र राष्ट्रिय सभामा रिक्त सिटमा बाँडफाँड र उम्मेद्वारको नामलाई लिएर चर्को असन्तुष्टि पैदा भएको छ। सिट बाँडफाँडको विषयमा 2 सिट पाएको नेकपा एकीकृत समाजवादी स्वयं सन्तुष्ट छैन। काङ्ग्रेसको शेखर लाइन त खाउँ भने दिनभरको शिकार, नखाउँ भने आफ्नै बाउको अनुहार जस्तै भएको छ। 10 सिट मध्ये 4 सिट आफूले पाउने आशाका साथ सभापति देउवालाई घुर्काउँदै बैठक नै छाडेर निस्केका नेता शेखर कोइरालाले दाल नगलेपछि अन्तिममा फर्केर मध्यरातमा 3 सिटमै चित्त बुझाउनु पर्यो। अर्को लोसपा पनि आन्तरिक कलहकै कारण आफै हराउँदै गएको बेला 1 सिट पनि भागमा नपरेपछि खुसी देखिएको छैन भने जनमोर्चाले राष्ट्रपतिबाट मनोनित हुने 1 सिट आफूलाई दिने निर्णयमा खासै भर परेको छैन। यता जनमत पार्टी त गठबन्धनबाट अलगिने संकेत गर्दै मधेस र लुम्बिनीमा आफ्नो उम्मेद्वार नै खडा गरेको छ। मधेसबाट धनुषाका रामशंकर महासेठलाई अन्य समूहबाट मनोनित दर्ता गराएको उसको प्रस्तावकमा शम्भु शाह र समर्थक सञ्जय यादव रहेका छन् भने लुम्बिनीमा बाल गोविन्द चौधरीलाई अघि सारेको। त्यसै गरी सत्ता गठबन्धनमै सहभागी भएर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनेकी रञ्जना श्रेष्ठको पार्टी नागरिक उन्मुक्ति पार्टी पनि गठबन्धनको निर्णयमा खासै खुलेको छैन। यता भाग पाएका काङ्ग्रेस, माओवादी भित्रका नेताहरू पनि उम्मेद्वारको अनुहार देखेर खिन्न छन्। कोही चुनाव हारेका, कोही समानुपातिकमा परेका, कोही पटक पटक अवसर पाएका व्यक्तिहरू छनौट भएकोमा उनीहरूको गुनासो छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय सभा जुन प्रयोजनका लागि परिकल्पना गरिएको भए पनि अहिले जनताले परित्याग गरेका व्यक्तिलाई मात्रै पठाउने थलो भएको बताएका छन्। असन्तुष्टको छनक सामाजिक सञ्जालदेखि बौद्धिक वर्गको मुखबाट आइरहेको भन्दै उनले आफ्नो पार्टीलाई स्थान दिन सिन्डिकेटवादी पार्टीहरूले नमानेपछि सांकेतिक विरोधका रूपमा मधेस र लुम्बिनीबाट उम्मेदवारी दिएको समेत उनले भन्न भ्याएका छन्।
विभिन्न कुरामा विमति राख्दा राख्दा पनि कसरी गठबन्धनमा छ म एउटा मात्रै लाइनमा धेरै कुरामा भन्छु तपाईँ सरकारमा रहेर कसरी विरोध गर्नुहुन्छ गठबन्धनमा रहेर कसरी विरोध गर्नुहुन्छ भनेर धेरैले प्रश्न आम प्रश्न गरिराखेको हुन्छ मलाई भन्नुहोस् त सरकारमा भएको मन्त्रीलाई त्यही सरकारले पक्राउ गर्न मिल्छ यदि मिल्दैन भने हामीले विरोध गर्न किन मिल्दैन नेपाल सरकारले देखि अब जनवरी एक तारिकका दिन आफ्नै मन्त्रीलाई त्यही गठबन्धनकै राष्ट्रिय अध्यक्षलाई पक्राउ गर्न समेत पछाडि हटेन भने हामी त्यो सरकारको विरोध किन गर्न हुँदैन यता काङ्ग्रेसभित्र उम्मेद्वारको छनौट नटुङ्गिएकै बेला सभापति देउबाको हातबाट टिकट लिएर हिँडेका काङ्ग्रेस कोशी प्रदेश राष्ट्रिय सभा सदस्य उम्मेद्वार कृष्ण सिटौलाले भने उम्मेद्वार छनौटमा भएका कमजोरीलाई थाँती राखेर गठबन्धनका उम्मेद्वारलाई जिताउ भन्दै अभिव्यक्ति दिएका छन् आफ्नो मनोनयन दर्ता गर्दै उनले काङ्ग्रेसले राष्ट्रिय सभा उम्मेद्वार छनौट गरेका अन्य व्यक्तिका बारेमा आफू पूरा जानकारी नरहेको र अब सबै एकजुट भएर गठबन्धन उम्मेद्वारलाई जिताउन लाग्नु पर्ने बताएका छन् हामी निर्वाचन उम्मेद्वार छनौट गर्दा निर्णय प्रक्रियामा निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन् ती सबैलाई हामी थाती राखेर हामी आफ्नो पार्टीका उम्मेद्वारहरूलाई र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनको लागि भरमग्दुर प्रयास गर्छौँ यसरी 19 सिटमा गठबन्धन गरेर एमालेलाई खुच्चिङ पार्ने दाउ खेलेका सत्ता गठबन्धन भित्रका चार दलले आफ्नै आङ्को जुम्रा भने देखेका छैन चौतर्फी आलोचना र दबावमा एक वर्ष व्यतीत गरेका प्रधानमन्त्री प्रचण्ड र प्रधानमन्त्रीको पालो कुरेर बसेका देउभा र माधवले पनि भोलि आफ्नो नेतृत्वमा सरकार गठन गर्दा दल रिझाउने काम गरेको देखिएन त्यसैले बाँडेरै सत्ता रझाइ गर्न पल्केका हाम्रा राजनीतिक दल र त्यसका नेता भोलि तिमीहरूले नै चलाएको बन्चहरूले तिमीहरूकै खुट्टामा नलागोस् सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो अब एक किसिम विश्राम विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN1 नेपालमा पनि पहिलो पटक पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जेनोम सिक्वेन्सिङ प्रविधिबाट JN1 को संक्रमण पुष्टि भएको हो प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार देशका विभिन्न भूभागबाट विभिन्न उमेर समूहका व्यक्तिहरूबाट सङ्कलित 16 PCR तथा एन्टिजेन पोजिटिभ नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पुष 22 गरिएको पछिल्लो जिनोम सिक्वेन्सिङ प्रविधिबाट 7 नमुनामा ओमिक्रोनको सब भेरिएन्ट JN1 नेपालमा पहिलो पटक पुष्टि भएको हो हाल विश्वका केही देशमा COVID-19 संक्रमण ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN1 को जोखिम बढिरहेको र छिमेकी राष्ट्रहरूमा पनि संक्रमण फैलिरहेकाले मन्त्रालयले आवश्यक निगरानी एवं सम्बन्धित देशहरूसँग समन्वय गरिरहेको छ COVID-19 को नयाँ सब भेरिएन्ट JN1 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै प्रवेश बिन्दुका सम्पूर्ण हेल्थ डेस्क स्वास्थ्य कार्यालय मार्फत आवश्यक स्क्रिनिङ र निगरानी निरन्तर गर्न साथै स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य उपचार व्यवस्थापनको तयारी अवस्थामा रहन मन्त्रालयले अनुरोध गरेको छ गत अक्टोबर 7 पेलेस्टाइनी लडाकु समूह हमासको आक्रमणमा 10 नेपाली सहित केहीले ज्यान गुमाएका थिए हमासले 250 भन्दा बढीलाई बन्दक बनाएको थियो जसमा नेपालका विपिन जोशी पनि परेको आशंका छ तर उनको अवस्था अझै अज्ञात छ रिहाईका लागि सरकारले पटक पटक प्रयास गरेको भने पनि परिणाम भने अझै देखिएको छैन गत अक्टोबर 7 प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणमा परि ज्यान गुमाउनेमा 10 नेपाली नागरिक पनि थिए यस क्रममा हमासले 250 भन्दा बढीलाई बन्दक बनाएको थियो स्वतन्त्र पुष्टि नभए पनि त्यति बेला नेपाली विद्यार्थी विपिन जोशी पनि हमासको नियन्त्रणमा परेको बताइएको थियो बीचमा हमास र इजरायल बीच 7 अस्थायी युद्ध विराम पनि भयो यस क्रममा हमासले विभिन्न देशका 100 भन्दा बढीलाई रिहाई गर्यो इजरायल थाइल्यान्ड र अमेरिकाका नागरिक रिहाई भए पनि विपिन छुटेनन् विपिन सहित 132 अझै हमासको नियन्त्रणमा रहेको बताइएको छ तर उनको अवस्था अझै अज्ञात छ केही समय अगाडि इजरायली सेनाले सार्वजनिक गरेको
भिडियो फुटेजमा तीन जना नागरिकलाई हमासले बन्धक बनाएर लगेको देखिएको थियो। यद्यपि ती मध्ये एकजना विपिन हुन् भन्ने अनुमान गरिए पनि पुष्टि हुन सकेको छैन। उनका आमा बुबाले प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री एनपी साउथ लगायत विभिन्न राजनीतिक दलका नेतालाई फेटेर पटक पटक छोराको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। परराष्ट्र मन्त्री साउथले इजरायल र कतार सरकारसँग प्रतिनिधिलाई भेटेर उनको रिहाईका लागि संवाद गरे। कतार पुगेको बेला पनि त्यहाँ प्रधानमन्त्रीलाई भेटेर विपिनको मुक्तिका लागि पहल गरिदिन आग्रह गरे। तर विपिनको रिहाईका लागि नेपालले गरेका सबै प्रयास व्यर्थ साबित भएका छन्। न त उनको अवस्था सार्वजनिक नै भएको छ, न त रिहा हुने मिति नै। विभिन्न देशका नागरिक हमासको नियन्त्रणबाट छुटेको सन्दर्भमा यतिका समयसम्म विपिनको अवस्था बारे यकिन नहुनु र उनको रिहाई नहुनुले नेपालको कूटनीतिक पहल कमजोर त भएको होइन भन्ने प्रश्न उब्जिएको छ। सेभेन स्टार फोरकेका लागि एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट। संस्कृत भाषाका ग्रन्थ जोगाउन पश्चिमाहरूले हतार पतरले पहल गरिरहँदा नेपालमा यस्ता ग्रन्थ संरक्षण अभावमा नष्ट हुने अवस्थामा पुगेका छन्। काठमाडौँको प्रदर्शनी मार्गस्थित वाल्मीकि विद्यापीठमा सयौँ यस्ता ग्रन्थ धमिरा र मुसाको आहारा बन्ने क्रममा छन्। तर सरकारवाला निकाय बजेट नभएको बहाना बनाएर बसिरहेका छन्। एक रिपोर्ट। संस्कृत भाषालाई ज्ञान विज्ञानको भण्डार मानिन्छ। पूर्वी ऋषि महर्षिले आर्जन गरेका ज्ञानको भण्डार संस्कृत भाषामा पाइन्छ। यसको संरचन गैर प्राचीन कालदेखि नै विभिन्न प्रयास भएको पाइन्छ। संस्कृत भाषाको ग्रन्थ संरचनका लागि अहिले पश्चिमा राष्ट्रको समेत चासो बढ़िरहेको छ। तर संस्कृतकै उद्गम भूमि नेपालमा भने यस्तो ग्रन्थको मूल्य बुझ्न छाडिएको छ। यसको प्रत्यक्ष प्रमाण हो काठमाडौँको प्रदर्शनी मार्ग स्थित वाल्मीकि विद्यापीठका पुस्तकालय। पुराण, व्याकरण, न्याय, ज्योतिष र आयुर्वेद लगायतका हजारौं ग्रन्थ यहाँ पाइन्छ। तर पुस्तकको अवस्था दयनीय रहेको छ। कपडाले बाँधेर राखिएका हस्तलिखित ग्रन्थ यन्त्रतन्त्र छरिएर रहेको पाइन्छ। यस्तै कतिपय पुस्तक त धमिरा र मुसाको आहारा बनिरहेको स्वयं पुस्तकालयका कर्मचारी बताउँछन्। वाल्मीकि विद्यापीठका आचार्य प्राध्यापक डाक्टर भागवत ढकालका अनुसार 2072 सालको भूकम्पका कारण पुरानो भवन भत्किएपछि अहिलेको भवनमा सारिएको हो। कोरोना संक्रमणका बेला भएको बन्दाबन्दीका बेला यी पुस्तक झनै बेवास्ताका शिकार बन्न पुगे। प्रत्यक्ष असर हाम्रो पुस्तकालय भवनमा पर्यो र पुस्तकालय भवनका चाहिँ भत्किएको अवस्था छ। त्यहाँ हाम्रा केही हस्तलिखित ग्रन्थदेखि लिएर केही महत्त्वपूर्ण पुस्तकहरू जो हामीले कपडाले बाँधेर राख्नुपर्ने अवस्था छ, प्लास्टिकले ढाकेर राख्नुपर्ने, पङ्खा चलाएर छोड्नुपर्ने अवस्था छ, त्यसबाट त्यसलाई मुक्त ती पुस्तकहरूलाई संरक्षण गर्नु। प्राचार्य ढकालका अनुसार पुस्तकालय भवन पुननिर्माण गराउन सरकारकै भर पर्नुको विकल्प छैन। विद्यापीठले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र राष्ट्रिय योजना आयोगका अधिकारीलाई पुस्तकालयका लागि प्रस्ताव पेश गरेको थियो। तर अझै सरकारले चासो देखाएको छैन। भारतीय दूतावास मार्फत पुननिर्माण गर्न दुईपटक बोलपत्र आउन भए पनि ठेकदारले अधिक मूल्य प्रस्ताव गरेकाले सो स्वीकृत हुन सकेन। पुनर्निर्माण गर्नका लागि पुनर्निर्माण प्राधिकरण मार्फत भारतीय दूतावास मार्फत एक्जिम बैङ्कले बनाउने भन्ने सन्दर्भ चल्यो र त्रिभुवन विश्वविद्यालयका पनि केही भवनहरू र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठको पुस्तकालयका लागि पनि हामीले प्रपोजलहरू बनाएर पठायौँ र गएका प्रपोजलहरूमध्ये हाम्रो प्रपोजलहरू स्वीकृत पनि भयो, दुईपटक टेन्डर पनि भयो। तर दुवै पटक हाम्रो रकमभन्दा बढी रकममा चाहिँ टेन्डर हालिएको, जसले गर्दाखेरि टेन्डर स्वीकृत हुने अवस्था नरहेको कारणले त्यो पुस्तकालय भवन बन्न सकेन। त्यसपछि पनि निरन्तर प्रयासहरू भइरहेको छ। राष्ट्रिय योजना आयोग, शिक्षा मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालयसँग अनुरोध गरेर संस्कृत पुस्तकको हालत देखेर अनुसन्धान कर्मी मात्र नभई विद्यार्थी समेत चिन्तित छन्। प्राध्यापक र विद्यार्थीको छुट्टाछुट्टै राजनीतिका कारण पुस्तकालय बहुमूल्य पुस्तकको व्यवस्था भएको उनीहरूको बुझाइ छ। विशेष रूपमा चाहिँ पुस्तकहरू हाम्रो त्यहाँ राखेको पुस्तकहरूमा एकदम कोचाकोच, ठाउँ नअट्ने, हामी बसेर पढ्न नमिल्ने अँधेर कोठा छ हुन्छ नि, त्यो भइरहेको छ। अब यो निर्माण भइसक्यो भने चाहिँ हामीले पुस्तकहरू अब अरू पनि केही मागहरू, अब यो पुस्तक ल्याउ तपाईँ ल्याउनुहोस् राखिदिनुहोस् भनेर ठाउँ पनि छैन त्यहाँ।
यो धेरै फवन भइसकेपछि हाम्रो त एकदम उपनिषद्हरू वेदहरू धेरै छ नि हाम्रो पढ्नु पर्ने, त्यो सबै कुरा यहाँ हुनु पर्यो हामीलाई त, हामीले नपाउने कुराहरू हामीले त त्यो लाइब्रेरी पढ्न पाउनु पऱ्यो त्यो छैन होइन। विशेष रूपमा त हाम्रो वाल्मिकीमा त राजनीति नै बढी छ होइन, राजनीति नै कम भयो त यो आफै अटोमेटिक ठिक हुन्छ। मलाई मेन त अब यो लाइब्रेरी अति आवश्यक छ हामीलाई, किनभने हाम्रो पुस्तकै पाउँदैन, मेन त अब त्यही भनिहालेँ होइन भनिहालेँ, पुस्तक पाउनै गाह्रो हुन्छ, त्यसैले लाइब्रेरी एकदम महत्त्वपूर्ण छ। अर्को चाहिँ लाइब्रेरीको भवन पनि अति महत्त्वपूर्ण हुन्छ, किनभने संस्कृत भाषाका यी बहुमूल्य ग्रन्थ यसरी बेवस्तुताका शिकार बन्नु अत्यन्तै दुःखद विषय हो। यसरी नै व्यवस्था गर्ने हो भने हाम्रो अमूल्य सम्पत्ति धमिरा र मुसाको आहारा बनेरै सकिनेछन्। यसको संरक्षणतर्फ सरकार गम्भीर बन्नु पर्दछ। सेभेन स्टार फुर्कीका लागि क्यामेरामा सुनिल अधिकारीको साथमा सुस्मिता कार्कीको रिपोर्ट। किराँत समुदायले मुन्धुम शिक्षालाई विद्यालयको पाठ्यक्रममा समावेश गर्न माग गरेको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा आज विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव राख्दै किराँत समुदायका अगुवाले मन्धुम शिक्षालाई विद्यालयको पाठ्यक्रममा राख्नुपर्ने बताएका हुन्। उनीहरूले माध्यमिक तहमा प्राविधिक शिक्षा, साधारण शिक्षा, परम्परागत शिक्षा र आदिवासी ज्ञान शिक्षाका आधारमा पढाइ हुने व्यवस्था गर्नुपर्ने बताएका छन्। मातृभाषा शिक्षा लागू गरिनेछ भनेर तपाईँले राखिदिनुहोस् भन्ने हामी चाहिँ के भने यो मातृभाषा शिक्षाबाट साह्रै माध्यम भाषाको रूपमा एनएबी भनेर त तपाईँको 65-66 नै प्रोजेक्ट नै रहनु भएको थियो, के अरे त्यो सेलेक्टेड भएर चाहिँ भाषाहरूमा पढाइ पनि भएको थियो। 2015 चाहिँ 75 के अरे 100 चाहिँ स्कुलमा चाहिँ पुर्याउने भन्दै थियो, त कुनै पनि भएन। र अहिले चाहिँ यो कुरा पनि हटिराखेको छ र यो चाहिँ राख्नुहोस् भन्ने राखिदिनुहोस् भन्ने हामी चाहिँ आग्रह छ। माध्यमिक तहमा पढाइ हुने शिक्षाका धारहरूमा चाहिँ यो मुन्धुम मुक्तुम मुन्धुम शिक्षा छुटेको छ, यो थप्नुपर्ने छ। यो बिचमा मुन्धुम धर्म संस्कृति अवलम्बन गर्ने समुदाय चाहिँ चौथो स्थानमा छ। त्यसले गर्दाखेरि यो जुन गुरुकुल गुम्बा आश्रम मदरसा लेखिएको छ त्योसँग यसलाई थप्नुपर्नेछ। त्यसो हुँदाखेरि त्यो जुन एउटा परम्परागत जुन एउटा संस्कृति छ त्यसको संरक्षण प्रवर्धन बैठकमा सरकारवालाले माध्यमिक तहमा आदिवासी शिक्षा सम्बन्धी पाठ्यक्रम राख्नुपर्ने धारणा पनि राखेका छन्। यस्तै मातृभाषाका लागि शिक्षक दरबन्दीको पनि व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको छलफललाई तीव्रता दिइरहेको छ। आगामी शिक्षा नीति कस्तो बनाउने, प्रभावकारी गुणस्तरीय शिक्षासँगै सरकारी सामुदायिक र निजी विद्यालयको शिक्षाका विषयमा पनि छलफल भइरहेका छन्। साथै विभिन्न भाषाको अध्ययन र अध्यापनमा पनि जोड दिनुपर्ने आवाज उठिरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सम्बन्धमा दिनहुँ जसो छलफल भइरहेका छन्। कहिले शिक्षाका जानकार, कहिले शिक्षकदेखि प्याप्सन एनप्याप्सन लगायतका संघ संगठनहरूसँग पनि राय सुझाव लिएको छ। विधेयकको सम्बन्धलाई लिएर सोमबार विभिन्न जाति र भाषाका विषयमा पनि छलफल गरिएको थियो, जसमा मुस्लिम समुदायका अगुवाले माध्यमिक तहमा मदरसा शिक्षाको पढाइ हुनुपर्ने माग गरेका छन्। माध्यमिक तहमा मदरसा शिक्षाको पढाइ हुनुपर्ने बताएका उनीहरूले परम्परागत धारका विद्यालयका लागि भिन्दै परम्परागत शिक्षा बोर्ड गठन गर्न माग समेत गरेका छन्। सो बोर्ड अन्तर्गत गुरुकुल महाशाखा, मदरसा महाशाखा र गुम्बा महाशाखाको व्यवस्थापन गर्नुपर्नेमा जोड दिएको छ। बैठकमा बोल्दै मदरसाका प्रतिनिधि मोहम्मद निजामुद्दिनले मदरसा शिक्षाको हकमा अरबी र धार्मिक विषयको माध्यमको भाषा अरबी र उर्दू हुनुपर्ने बताए। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका परम्परागत शैक्षिक धारका सबै उपधार गुरुकुल गुम्बा मदरसा तथा सांस्कृतिक धारका सञ्चालकहरूबाट मन्त्रालयले मनोनित गरेको एकजना गरी कुल चारजना सदस्य शिक्षाका सबै धार उपधारहरूलाई समावेश गर्नुपर्ने भएकोले कारण यता किराँत समुदायले पनि मुन्धुम शिक्षालाई विद्यालयको पाठ्यक्रममा समावेश गर्न माग गरेका छन्। किराँत समुदायका अगुवाहरूले मुन्धुम शिक्षालाई विद्यालयको पाठ्यक्रममा राख्नुपर्ने बताएका हुन्। किराँत समुदायका अगुवाहरूले विधेयकमाथि संशोधन राख्दै माध्यमिक तहमा प्राविधिक शिक्षा, साधारण शिक्षा, परम्परागत शिक्षा र आदिवासी ज्ञान शिक्षाका धारणामा
पढ़ाई हुने व्यवस्था गर्नुपर्ने बताए। किरात समुदायका अगुवा अमर तुम्बाहाङ लिम्बुले परम्परागत शिक्षा अन्तर्गत संस्कृत धारमा पढाइ हुने विद्यालयका अतिरिक्त गुरुकुल गुम्बा मुग्धुम मुन्दुम र मुग्धुम आश्रम तथा मदरसा शिक्षा लगायतका परम्परागत शैक्षिक संस्थामा अध्ययन हुने शिक्षालाई समावेश गर्नुपर्ने बताए। एकदमै अनट्रेन अयोग्य मान्छेहरूलाई त्यहाँबाट चुनेर प्रश्न बनाउन दिइदिन्छ, त्यसलाई चेक गर्न दिइदिन्छ, जसको कुनै केही छैन। यदि त्यो कामको लागि अनि हाम्रो मदरसा गुम्बा यसको लागि यदि हाम्रै प्रतिनिधि त्यहाँ भएर भयो भने हामीले त्यस कुरालाई कसरी राम्रो बनाउन सक्छौँ, हामी चाहिँ राम्ररी गर्न सक्छौँ। त्यस्तै जुन बोर्डको कुरा आएको छ जसमा चारै उस तर्फबाट प्रतिनिधिको कुरा हो, यो चाहिँ अनिवार्य छ। यसरी आगामी देशको शिक्षा नीति शिक्षामा समावेश गर्नुपर्ने विषयवस्तु सामुदायिक र निजी विद्यालयको समानता, शिक्षक विद्यार्थीदेखि अभिभावकको भूमिकाका विषयमा छलफल भइरहेका छन्। विधेयकलाई कसरी सर्वोपरि बनाउँदै शिक्षाको गुणस्तर बढाउने र माटो सुहाउँदो शिक्षा नीति बनाउने भन्ने विषयमा अहिले छलफलहरू भइरहेका हुन्। कोभिड 19 का कारण थालिएको पर्यटन व्यवसाय पछिल्लो समय लयमा फर्किन थालेको छ। व्यवसाय धान्न नसकेर पलायन हुने अवस्थामा पुगेका पर्यटन व्यवसायमा पर्यटकको आगमन बढेसँगै आशा पलाएको छ। पर्यटन आगमनमा वृद्धि भए पनि उनीहरूको बसाई लम्ब्याउन नयाँ गन्तव्य र बाह्य पर्यटकको बसाई थप गर्न सक्नुपर्ने व्यवसायको भनाइ छ। एक रिपोर्ट। नेपालको पर्यटकीय गन्तव्य चितवनको सौराहामा गत वर्षको तुलनामा 50% पर्यटक आगमनमा वृद्धि भएको छ। कोविडका कारण थला परेको सौराहाको पर्यटन पछिल्लो समय विस्तारै लयमा आउन थालेसँगै पर्यटन व्यवसायहरू उत्साहित बनेका छन्। 2022 भन्दा 2023मा 50% बढी पर्यटक आगमन भएसँगै यति बेला सौराहाका होटलहरू बाह्य पर्यटकहरूले भरी भराउँछन्। सौराहामा घुम्न आउने बाह्य पर्यटकमा चिनिया र भारतीय पर्यटकको संख्या उच्च छ। अंग्रेजी नयाँ वर्षले सौराहामा आन्तरिक र बाह्य पर्यटकमा वृद्धि भएसँगै सौराहाको पर्यटन पुरानै लयमा फर्किने आशा पलाएको व्यवसायको भनाइ छ। सौराहामा पर्यटन आगमनमा वृद्धि भए पनि व्यवसायले भने नयाँ गन्तव्य र बाह्य पर्यटकको बसाई थप गर्न सक्नुपर्ने बताएका छन्। पर्यटकहरूको बसाई लम्ब्याउनका लागि राष्ट्रिय निकुञ्जले एकपटक काटेको टिकट एक दिनका लागि मात्रै अनुमति दिने विषयमा परिमार्जन गरी 5 देखि 7 दिनसम्मका लागि बनाउनु पर्ने उनीहरूको माग छ। क्षेत्रीय होटल संघका अध्यक्ष गंगा गिरीले अंग्रेजी नयाँ वर्षसँगै सौराहामा बाह्य पर्यटकको आगमनमा वृद्धि भएको बताए। 2023मा सौराहामा 40% आन्तरिक र बाँकी 60% पर्यटक बाह्य रहेको उनको भनाइ छ। 40% आन्तरिक पर्यटक हुनुहुन्छ भने अलमोस्ट 20% जति इन्डियन र चाइनिज हुनुहुन्छ भनेदेखि अर्को 15% जति बाहिरी पर्यटकहरू हुनुहुन्छ। हामीसँग अहिले हामीले एकै रात 6422 पर्यटकहरू राख्न सक्छौँ समग्र सौराहामा मात्रै, र अहिले हामीसँग त्यो 64 त्यो मध्येमा अहिले हामीसँग 72-75% अकुपाइड छ। खासै भन्नुपर्दा नेसनल पार्कमा आबद्ध पर्यटक व्यवसायीहरू हुँ। हाम्रो कार्यक्रमहरू सबै नेसनल पार्कसँग जोडिएका हुन्छन्। जिप सफारी, क्यानोइङ, जङ्गल वाक, एलिफेन्ट सफारी, जुन कि पर्यटकहरूले विशेष मन पराउने भनेको हात्ती नै हो। हात्ती हेर्न र हात्ती सफारी गर्न भनेर नि आउनुहुन्छ। यस्तै क्षेत्रीय होटल संघका पूर्व अध्यक्ष दीपक भट्टराईले पनि पछिल्लो समय सौराहाको पर्यटन लयमा आएको बताए। व्यवसायहरूले सौराहामा आउने पर्यटकका लागि पुराना गतिविधि नै दिइरहेको भन्दै नयाँ पर्यटकीय गन्तव्य र गतिविधि दिन आवश्यक रहेको उनले बताए। निकुञ्जको यो पुरानो ऐनले गर्दाखेरि हामी व्यवसायलाई धेरै असर परेको छ। हामीले पनि कुनै पनि किसिमको चाहिँ नयाँ प्रोग्रामहरू ल्याउन सकेका छैनौँ, नयाँ प्रडक्टहरू दिन सकेका छैनौँ। त्यसले गर्दाखेरि निकुञ्जको नियम नै त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर अब निकुञ्जमा भएका जुन बाटाका रुटहरू छन् ती रुटहरू एउटै मात्र छन्, त्यसलाई चाहिँ अब पूर्वतिर पनि लिएर जाने हो कि अन्य 4-5 रुट खोल्ने हो कि, र निकुञ्जभित्र चाहिँ स्थगित भएका चाहिँ हाम्रा पहिलाका पुराना चाहिँ होटलहरू छन् ती होटललाई फेरि पुनर्स्थापन गर्ने हो कि, अब यी कुराहरूमा वृहत छलफल गरेर चाहिँ अगाडि बढ्न सक्यो र सरकारले एउटा
दह्रो गति लिन सक्यो भने र डिसिजन ठोस डिसिजन लिएर अगाडि बढ्न सक्यो भने चितवन जिल्लाको पर्यटनलाई चाहिँ हामीले धेरै नै माथि उकार्न सक्छौँ। यता सौराहाका होटल व्यवसायी माधव दवाडीले अहिले 2019 बिर्सिने गरी सौराहामा पर्यटकको आगमन भइरहेको भन्दै विगतकै गन्तव्यका आधारमा पर्यटकहरूलाई आकर्षण गर्ने भन्दा नयाँ गन्तव्यको खोजी गर्न आवश्यक रहेको बताए। सौराहा चितवन राष्ट्रिय निकुञ्जसँग जोडिए पनि त्यहाँबाट पर्यटन व्यवसायले अझै फाइदा लिन नसकेको उनको गुनासो छ। सकेसम्म कन्जर्भेसन प्रिजर्भ चाहिँ ठुलो कुरा हो। यो सरकार स्थानीय होस् कहाँको सरकार सबैको उद्देश्य चाहिँ के गर्नु पर्यो भने चितवन नेसनल पार्कमा जति चिजहरू छन् त्यसको संरक्षण राम्रो हुनु पर्यो। त्यसको संरक्षण भएमा यहाँको होटेलहरूले सर्भाइभ गर्न सक्छन्। त्यसको संरक्षण त्यहाँ गएन भएन भने यहाँ के गर्नु, यहाँ को आउँछ, त्यहाँ हात्ती भएन भने यहाँ को आउँछ। त्यस कारण यसको संरक्षण भएमा चितवनको भविष्य धेरै राम्रो छ। यस्तै होटल व्यवसाय बासु ढुङ्गानाले पनि सौराहामा वृद्धि भएका पर्यटकको बसाई लम्ब्याउन आवश्यक रहेको बताए। सौराहा आउने विदेशी पर्यटकको बसाई लम्ब्याउन सके होटल व्यवसाय फस्टाउने मात्र नभई अर्थतन्त्र पनि सुधार हुने उनको दावी छ। र पर्यटकहरू हतार हतार त्यो एक दिनमा त्यही दिन चाहिँ ढुङ्गा चाहिँ सहर त्यही दिन गर्नुहुन्छ, चाहिँ तपाईँको जङ्गल ड्राइभ त्यही दिन गर्नुहुन्छ, इलिफेन्ट सफारी त्यही दिन गर्नुहुन्छ र अरू कतिपय प्रोग्रामहरू चाहिँ छुट्छन् होइन। त्यो हाम्रो माग चाहिँ के हो भने पर्यटकले दोहोऱ्याएर टिकट पनि काट्दैन, अहिलेसम्म काटेको दृष्टान्त पनि छैन। त्यस कारण जब उसले एकचोटि काट्ने हो काटि नै हाल्छ। त्यही टिकटलाई हामी 5 दिन 7 दिनको हामीले चाहिँ नि अनुमति दियौँ भने ऊ बिस्तारै एक दिन ढुङ्गा जान्छ, अर्को दिन हात्ती चढ्छ, अर्को दिन जङ्गल ड्राइभ गर्छ, अर्को दिन जङ्गल वाक गर्छ र अझै उसलाई कुनै चिज गर्न मन लाग्यो भने अझै एक दुईवटा प्रोग्राम चाहिँ नि उसले थपेर ऊ चाहिँ पूर्ण रूपमा सन्तुष्ट भएर चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ आत्मसात गरेर फर्किन्छ। यस्तै व्यवसायी प्रकाश नेउपानेले सौराहा आउने पर्यटकले वन्य जन्तु र प्रकृति रमणीय होटलहरू बढी रुचाउने गरेको बताए। समग्र नेपालमा आउने पर्यटक मध्ये 32% मात्रै पर्यटक सौराहा आउने गरेको उनको दावी छ। निकुञ्जमा भएका वन्य जन्तुको संरक्षण गर्न सके मात्रै सौराहाको पर्यटन व्यवसाय माथि पुग्ने उनको विश्वास छ। चाहिँ अब सबै क्षेत्रबाट त्यो चर्चा गर्ने त्यसको सम्भावनाको बारेमा खोजी गर्ने त्यो कार्यहरू भइरहेका छैन। हामीले भनेका कुराहरूमा पनि खोइ सकिन्छ र सकिन्न कि अथवा यस्तो हुँदैन कि भन्ने खाले यो नियमले छेक्छ, यो चाहिँ विनियमले छेक्छ भन्ने खाले कुराहरू मात्रै बढी आइराखेको हुन्छ। त्यसलाई चाहिँ एकपल्ट समग्र तपाईँको राज्य संयन्त्र त्यसपछि व्यवसायी सबै बसेर यसलाई चाहिँ के गर्दाखेरि बेटर उचित हुन्छ भन्ने हिसाबले तपाईँको चाहिँ गर्न सकियो भने पर्यटकीय गन्तव्यहरू हामीले चाहिँ अरू बढाउन सक्ने सम्भावना हुन्छ। सौराहामा पर्यटन आगमन सहज बनाउनका लागि सडक पूर्वाधार राम्रो नहुँदा पर्यटकको संख्या अझ बढ्न नसकेको व्यवसायको गुनासो छ। यस्तै व्यवसायीहरूले चितवन आउने पर्यटकका लागि हवाई यातायात पनि महँगो भएको गुनासो गरे। उनीहरूले सौराहामा पर्यटन वृद्धि भएसँगै नयाँ लगानी र सम्भावनाका ढोका खुल्दै जाने अवस्था सृजना हुने पनि बताएका छन्। सेभेन स्टार फोर्केका लागि आर्थिक ब्युरो। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले नेपालमा लगानीको वातावरण सहज गर्न र अर्थतन्त्र चलायमान बनाउनका लागि सरकारले 5 कानून खारेज गर्नुपर्ने निष्कर्ष निकालेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिसंघले छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेल खाने मुलुकको अनुसन्धान गरी 5 कानून खारेज गर्नुपर्ने औँल्याएको हो। यस्तै परिसंघले 3 नयाँ कानून ल्याउनु पर्ने पनि माग गरेको छ। पत्रकार सम्मेलनमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले विद्यमान संशोधन गर्नुपर्ने 18 ऐन तथा 10 नियमावली र 1-1 कार्यविधि तथा आदेशको दफा समेत उल्लेख गरी सुधारका लागि सुझाव दिएको बताउनुभयो। अध्यक्ष अग्रवालले सरकारले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलन अघि नै यी कानूनमा सुधार गर्नुपर्ने जोड दिनुभयो। समग्र आर्थिक विकासलाई टेवा प्रदान गर्न यो सुझावलाई नेपाल सरकारले गम्भीर रूपमा लिई विद्यमान कानूनमा सुधार एवं नयाँ कानून ल्याउन विशेष प्राथमिकता दिने विश्वास परिसंघले लिएको छ। नेपाल सरकारले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलन अगाडि नै यी कानूनहरूमा सुधार गर्ने विश्वास परिसंघले लिएको छ। यसले स्वदेशी एवं विदेशी लगानीकर्तालाई सकारात्मक ऊर्जा प्रदान
गर्नुका साथै नेपाल सरकारलाई समेत छिटो कानून संशोधनमा सहजता प्रदान गर्ने हाम्रो विश्वास छ। परिसंघको अनुसन्धानले देखाएको निष्कर्ष सहितको प्रतिवेदन सरकार सम्बन्धित मन्त्रालय र राजनीतिक दलका शीर्ष नेता समक्ष बुझाउने पनि उहाँले जानकारी दिनुभयो। कोरोनापछि खस्केको अर्थतन्त्रले असर सबै क्षेत्रमा जस्तै विज्ञापन बजारमा पनि परेको छ। एकातिर विदेशी ब्रान्डलाई प्राथमिकता दिइरहेको र अर्कोतर्फ सरकारले नीतिगत रूपमा लगाएको अङ्कुशका कारण बजार खुम्चिएको सरकारवाला बताउँछन्। एक रिपोर्ट। कोरोनापछि विश्व बजारमा देखिएको आर्थिक मन्दीको प्रत्यक्ष असर देशको सबै क्षेत्रमा परेको छ। आयातमुखी अर्थतन्त्रका कारण विदेशी ब्रान्डले मात्र प्रक्षेप पाउँदा नेपाली ब्रान्ड खुम्चिएका छन्। फलस्वरूप विज्ञापन बजारमा समेत ह्रास आएको छ। अर्कोतिर सरकारको नियन्त्रणकारी नीतिले विज्ञापन बजार खुम्चिएको आरोप विज्ञापन क्षेत्रका सरकारवाला लगाउँछन्। नेपाल विज्ञापन संघका अध्यक्ष सुदीप थापाले सरकार विज्ञापन उद्योगी बढी विकास गर्ने भन्दा पनि नियन्त्रण गर्न लागि पर्दा विज्ञापन बजार खुम्चिएको तर्क गर्छन्। यस्तै संघका पूर्व अध्यक्ष रविन्द्र कुमार रिजाल पनि अव्यवस्थित आर्थिक अवस्था र सरकारले विज्ञापन बजारमा लगाएको बन्देजले समस्या सृजना गरेको दावी गर्छन्। आजको वर्ल्ड इकोनोमिक क्राइसिस होइन त्यसले पारेको एउटा असर र हाम्रो आफ्नो नेपाली बजार होइन को खुम्चुदो अवस्था र नेपालमा हिजोका दिनमा यो हाम्रो अर्थतन्त्र आयातमुखीमा निर्भर हुँदा विदेशी ब्रान्डहरूले नेपालभित्र नेपाली बजारमा गरेको त्यसको असर र आज नेपाली ब्रान्डहरूलाई चल्नलाई गाह्रो भएको अवस्था त्यसले गर्दा हाम्रा बजारहरू खुम्चिएको अवस्थाहरू। राष्ट्र ब्याङ्कले रोक लगाएको छ, बिमा प्राधिकरणले रोक लगाएको छ, औद्योगिक प्रतिष्ठानहरूले रोक लगाएको छ, ट्याक्सबाट रोक लगाएको छ, यस्ता खालि रोक लगाएको छ, बन्देज लगाएको छ, खर्च छैन, खालि छैनै छैन भन्ने प्रवृत्तिले गर्दाखेरिमा चाहिँ हामी कहाँ यो देशको अवस्था नै छैनमा परिणत हुन जाला भन्ने हामीलाई डर लागेको छ। विगतमा अर्थतन्त्र आयातमुखीमा निर्भर हुँदा नेपाली ब्रान्ड चल्नलाई गाह्रो भएको अवस्था तथा प्रतिस्पर्धात्मक बजार नभएका कारणले विज्ञापन बजार खुम्चिएको विज्ञापन एजेन्सीको बुझाइ छ। विज्ञापन बजार खुम्चिँदा विज्ञापन व्यवसायी र विज्ञापन दाताहरू दुवैलाई असर पर्ने उनीहरूको भनाइ छ। अब के हदसम्म खस्किएको पनि हो र के हदसम्म खस्काइएको पनि हो। बजार चाहिँ यो खुम्चिएको अवस्थाबाट बाहिर जानलाई चाहिँ धेरै अरू इन्डस्ट्रीहरू चाहियो भन्ने कुरालाई लिएर भनिरहँदाखेरि भएकै तिनीहरूबाट पनि कतिपय अवस्थामा चाहिँ आजको अवस्थालाई देखाएर सबैले त होइन केहीले चाहिँ त्यसैलाई बाना बनाएर सिचुएसन क्रिएट गरेको पनि हुनसक्छ। त्यो चाहिँ निर्क्युल हुनु जरुरी छ। जुन बेला मैले विज्ञापनको व्यवसाय सुरु गरेँ या एज अ प्रोफेसनल मैले जोइन गरेँ त्यो बेला भन्दा चाहिँ अहिलेको रिक्वायरमेन्ट्सहरू अहिलेको सर्भिस रिक्वायरमेन्ट अहिलेको थिङ्किङ रिक्वायरमेन्ट अहिलेको आइडिया रिक्वायरमेन्ट्सहरू चाहिँ चेन्ज हुँदै गइरहेको छ। त्यसलाई समेटेर लिएर गएको खण्डमा चाहिँ मोस्ट प्रोबेब्ली इन्डस्ट्री ग्रोथ चाहिँ हुन्छ होला। कोभिड पछिको अर्थतन्त्र रुस युक्रेन युद्ध पछिल्लो समय भएका विभिन्न घटनाले विश्वव्यापी रूपमा आर्थिक मन्दी ल्याउँदा यसको प्रत्यक्ष असर विज्ञापन बजारमा पनि परेको छ। अर्कोतिर नेपाली ब्रान्डको प्रवर्धन नहुँदा र सरकारले विज्ञापन बजारलाई व्यवस्थापन गर्न नसक्दा थप समस्या सृजना भएको छ। यसको समाधानका लागि सबै सरकारवाला पक्षबीच सहकार्य हुन जरुरी देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा विपक्षीको बहिष्कार बीच भएको आम निर्वाचनमा वर्तमान प्रधानमन्त्री शेख हसिना वाजिदको पार्टी अवामी लीगले बहुमत प्राप्त गरेको छ। यससँगै हसिनाका लागि पाँचौं पटक प्रधानमन्त्री बन्ने बाटो खोलेको छ। विवादका बीच बंगलादेशमा शेख हसिना वाजिद 11 प्रधानमन्त्रीका रूपमा 5 पटक विजय भएकी छन्। आइतबार भएको संसदीय आम निर्वाचनमा 300 सिट मध्ये हसिनाको आवामी लीग एएल पार्टीले 223 सिटमा बहुमत विजय हासिल गरेको हो।
निर्वाचन स्वतन्त्र तथा निष्पक्ष हुनेमा आशंका गर्दै पूर्व प्रधानमन्त्री खालिदा जिया नेतृत्वको प्रमुख विपक्षी दल बीएनपी सहितका केही दलले भने आइतबारको मतदान बहिष्कार गरेका थिए। निर्वाचनको अघिल्लो दिन शनिबार केही जिल्लामा हिंसात्मक गतिविधि समेत भएको थियो। सरकारी आँकडा अनुसार यस पटकको निर्वाचनमा 40% मत खसेको छ। स्वतन्त्र उम्मेद्वारले 63 सीट हात पार्दा विपक्षी राष्ट्रिय पार्टी इर्सादले 11 सीटमा विजय हासिल गरेको छ। पूर्व प्रधानमन्त्री खालिदा जिया नेतृत्वको बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीले भने यो निर्वाचन नाटकीय योजनाबद्ध र लजास्पद भएको भन्दै बहिष्कार गरेको थियो, जसका कारण पनि आवामी पार्टीलाई बहुमत ल्याउन सजिलो भयो। अन्य सीटमा विजय भएका उम्मेद्वारलाई पनि आवामी पार्टीले सम्मिलित गरेर लाने बताइएको छ। हसिनाको जन्म सन् 1947 सेप्टेम्बर 28 दिन पूर्वी बंगालको टुङ्गीपाडा भन्ने ठाउँमा भएको थियो। उनले सन् 1973 ढाका विश्वविद्यालयबाट स्नोकोत्तर अध्ययन गरेकी छन्। सन् 1975 अगस्त 15 हसिनाको पति, छोराछोरी र बहिनी शेख रेहाना युरोप भ्रमणमा रहेका बेला अन्य परिवारका सदस्यको हत्या भएको थियो। हत्यापछि बाँकी सदस्यसँगै हसिनाले जर्मनीका लागि बंगलादेशी राजदूतको घरमा केही समय शरण लिएकी थिइन्। पछि उनी परिवारसहित भारतमा 6 वर्ष निर्वासनमा बसिन्। हसिनालाई जिया उर रहमान नेतृत्वको सैन्य सरकारद्वारा बंगलादेश प्रवेश गर्न प्रतिबन्ध लगाइयो। यद्यपि अवामी पार्टीको अध्यक्षमा चयन भएसँगै हसिना सन् 1981 मे 17 बंगलादेश फर्किँदा हजारौं समर्थकद्वारा भव्य स्वागत गरिएको थियो। त्यसपछि राजनीतिमा सक्रिय रूपमा लागेकी हसिनाले पहिलो कार्यकालका रूपमा सन् 1986 जुन 23 जुलाई 15 2001 प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हालिन्। त्यसपछि पुनः 2008 डिसेम्बर 29 भएको आम निर्वाचनमा अवामी पार्टी 2/3 सीट हात पारेसँगै सन् 2009 उनी दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बनिन्। त्यसपछि भएका 2014 र 2019 आम निर्वाचनले पनि उनलाई प्रधानमन्त्रीका रूपमा स्थापित गरायो। हसिनाको कार्यकालमा भौतिक पूर्वाधारमा बाटोघाटो, रेल सेवाको विकास, कृषि उत्पादनमा बढोत्तरी, शिक्षा, स्वास्थ्यमा सुधार, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, पर्यटन, उद्योग धन्दामा केही अपेक्षाकृत विस्तारले आर्थिक क्षेत्रलाई थप सुदृढ बनाएको विश्लेषण गरिन्छ। यद्यपि बढ्दो भ्रष्टाचार, बेरोजगारी, श्रमिकको कम पारिश्रमिक, गरिबी, दक्ष जनशक्तिको अभाव लगायत प्रमुख समस्याको रूपमा अझै यथावत रहेको भन्दै विपक्षी पार्टीले असन्तुष्टि जनाउँदै आरोप लगाउँदै आइरहेका छन्। यसका कारण पनि हसिनाको पछिल्लो कार्यकाललाई सन्तोषजनक मान्न नसकिने विश्लेषण पनि हुने गरेको छ। सेभेन स्टार फोर्केका लागि अन्तर्राष्ट्रिय एजेन्सीको सहयोगमा विद्या तामाङ, काठमाडौँ। अब खेल समाचार। सशस्त्र प्रहरी बलको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब सुर्खेतमा जारी 34 राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा पुगेका छन्। सोमबार भएको समूह एकको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-1 सेटले हराउँदै एक खेल अगाडि नै अन्तिम 4 स्थान बनाएको छ। यो जितसँगै एपीएफले 3 9 अङ्क जोडेको छ। पुलिसको 3 6 अङ्क छ। यस्तै आजै भएको समूह बीको खेलमा गण्डकी प्रदेशलाई हराउँदै आर्मी 1 अघि नै अन्तिम 4 पुगेको छ। आर्मीले गण्डकीलाई 3-0 सोझो सेटमा हराएको छ। यो जितसँगै आर्मीले 3 9 अङ्क जोडेको छ। गण्डकीको 3 6 अङ्क छ। यस्तै आजै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश विजय भएका छन्। लुम्बिनीले कोशी प्रदेशलाई 3-1 सेटमा हराएको छ। यस्तै अर्को खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 3-1 सेटमा हराएको हो। नेपाल भलिबल सङ्घको आयोजना र कर्णाली प्रदेश भलिबल सङ्घको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल खेल बिहिबार हुनेछ। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाको 19 सिटका लागि 52 उम्मेद्वारी, पहिले हारेका र आफू अनुकूलका पात्र शीर्ष नेताको छनौटमा। सिट बाँडफाँडमा सत्ता गठबन्धनका साना दलले बुझाएनन् चित्त, सिके राउतको आफ्नै उम्मेद्वार सरकार छाड्ने मनस्थितिमा उन्मुक्ति। ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN1 नेपालमा पहिलो पटक पुष्टि, 16 नमुना मध्य 7 भेटियो संक्रमण।
नेपालमा लगानीको वातावरण सहज भई नसकेको उद्योगीको भनाई अर्थतन्त्र चलायमान बनाउन धेरै कानून खारेज गर्नुपर्ने तर्क र बङ्गलादेशमा विपक्षीको बहिष्कार बीच भएको चुनावमा अवामी लिगले ल्यायो बहुमत पाँचौं पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हसिना अवस्थ स्टार न्यूज अहिलेलाई यति नै सेभेन स्टार फोर के टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार